सत्य समाचार तटस्थ समाचार समाज बदलने हाम्रो अभियान। नमस्कार, यो टाइम समाचार म पूजा प्रकाश सुरु गरौं कुकुर तिहार सम्बन्धी प्रसंगबाट। यम पञ्चकको तेस्रो दिन आज इमानदारी पूर्वक घरको सुरक्षामा खटिने कुकुरको पूजा गरी मिठो खानेकुरा खान दिएर मनाइएको छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुरको पूजा गरी मिठो खान दिन यमलोकको यात्रा गर्दा यमराजको पहरेदारका रूपमा मूल ढोकामा बस्ने श्याम र सबल नाम गरेका कुकुरले सहज रूपमा बाटो छोडिदिने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद प्राचार्य डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। वैवस्वत मन्वन्तर कुकुलमा जन्मिएको कुकुर अहिले लोकप्रिय घरपालुवा जनावरका रूपमा समेत स्थापित भएको छ। तिथिको घटबढका कारण धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गर्ने पर्व पनि आजै परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राचार्य श्रीकृष्ण अधिकारीले जानकारी दिनुभयो। आज साँझ दीपावली गरी लक्ष्मी पूजा गरिएको छ। नेपालीको दोस्रो ठुलो चाड तिहार यस वर्ष शनिबारदेखि सुरु भएको हो। यम पञ्चकको पहिलो दिन शनिबार नयाँ भाँडा किनी घरमा ल्याइराखेर धनतेरस पर्व मनाइएको थियो। त्यसै साँझदेखि यम दीपदान पनि सुरु भएको छ। दोस्रो दिन आइतबार सन्देश वाहकका रूपमा कागको पूजा सहित मिठा खानेकुरा खान दिन मनाइएको छ। आयुर्वेदका प्रवर्तक धन्वन्तरी जयन्ती पनि यसै दिन मनाइएको थियो। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयमा सम्म 5 दिन देशभर तिहार अर्थात् यम पञ्चक पर्व मनाइन्छ। चौथो दिन मङ्गलबार गाई पूजा गरिँदैछ। यस दिन ग्रहस्तास्त खण्डग्रास सूर्य ग्रहण पनि परेको समितिले जनाएको छ। 5 औं दिन गोवर्धन पूजा, हल्दी तिहार, बलि पूजा, गोरु पूजा पर्व परेको छ। तिथिले 5 औं परे पनि दिन अनुसार छैठौँ कार्तिक 10 गते बिहिबार दिदी बहिनीले दाजुभाइलाई टिका लगाएपछि तिहार पर्व समापन हुन्छ। भाइटिकाको साइत 11:37 उत्तम रहेको अध्यक्ष अधिकारीले जानकारी दिनुभयो। प्रहरीले ठुलो परिमाणमा खाने तेल सहित 12 मा 4 जनालाई पक्राउ गरेको छ। नुवाकोटको सिपुरी गाउँपालिका 1 का सुकमान तामाङ, रौतहट गौर नगरपालिका 1 का 38 वर्षीय रमेश कुमार जयसवाल, रौतहटकै वृन्दावन नगरपालिका 6 का 38 वर्षीय शेख कलाम र 47 वर्षीय वैद्यनाथ साह तेलीलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकाहरू मध्ये तामाङ ट्रक चालक हुन् भने 3 जना व्यापारी रहेको प्रहरीले जनाएको छ। आइतबार जिल्ला प्रहरी कार्यालय 12 मा पत्रकार सम्मेलन गरेर प्रहरीले उनीहरूलाई सार्वजनिक गरेको हो। परवानीपुर गाउँपालिका 5 स्थित मनोकामना आयल एन्ड फुड प्रोसेसिङ प्रालीबाट सिन्धुलीको कमलामाई नगरपालिका स्थित रोबिन सप्लायर्सका लागि पठाइएको तेल उनीहरूले रौतहटमा बेचेको थिए। बजार मूल्य 49,04,912 रुपैयाँ रहेको तेल उनीहरूले रौतहट लगेर 39,00,000 रुपैयाँमा बिक्री गरेको प्रमाण प्रहरीले फेला पारेको जिल्ला प्रहरी कार्यालय 12 का प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिए। तेल ढुवानीका लागि प्रयोग गरिएको ट्रक समेत प्रहरीले नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका कारण कोही पनि राष्ट्रिय र राष्ट्रिय एकताको विरुद्धमा जान नसक्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित सत्तारूढ गठबन्धनको बागमती प्रदेश स्तरीय संयुक्त भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले गठबन्धनका कारण कोही पनि राष्ट्र र राष्ट्रिय एकताको विरुद्धमा जान नसक्ने बताएका हुन्। उनले कसैले प्रजातन्त्र विरोधी कार्य गर्न पनि नसक्ने बताए। उनले गठबन्धन कायम रहेमा समावेशिताको खिलाफमा पनि कोही जान नसक्ने बताए।
प्रधानमन्त्री देउवाले अहिले संक्रमणकालीन समय भएकोले आपसमा झगडा गर्नु नहुने बताए। गठबन्धनलाई टिकाएर देश विकासको बाटोमा जानुपर्ने उनको भनाई छ। उनले गठबन्धनका कारण सबैले टिकट पाउन नसकेको भन्दै सबैलाई न्यायपूर्ण तरिकाले चुनावमा उठाउने प्रयास गर्ने बताए। गठबन्धनको कारणले सबैले टिकट पाउँदैनन्, यो हाम्रो पार्टीमा पनि हरेक पार्टीमा त्यही समस्या होला। गठबन्धन छ, चुनाव जितिहाल्छ, टिकट चाहियो भन्ने पनि छ। अहिले भोलिको दिनमा अझ यसलाई बढाउन सकिन्छ। भरसक म न्यायपूर्ण तरिकाले साथीहरूलाई चुनावमा उठाउने प्रयास गर्नेछु। उनले भने हरेक पार्टीमा समस्या छ, तर अहिलेको बेला संक्रमण काल हो, अहिले झगडा गर्ने बेला होइन, अहिलेको बेला गठबन्धन टिकाउनु हो। प्रधानमन्त्री देउवाले आफूलाई प्रधानमन्त्री बनाउनका लागि मात्रै गठबन्धन नबनेको अस्पष्ट पारे। देशमा अस्थायी शान्ति, दह्रो लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनेको भन्दै उनले यसको अपरिहार्यता भोलि पनि रहने उल्लेख गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी ओली पतन भएर जाने दावी गरेका छन्। ओलीलाई हिटलरसँग तुलना गर्दै अध्यक्ष नेपालले उनी पनि पतन भएर जाने बताएका हुन्। सोमबार सत्तारूढ गठबन्धनले काठमाडौँमा आयोजित गरेको बागमती प्रदेश स्तरीय संयुक्त भेलामा बोल्दै उनले ओली र ओली नेतृत्वको गठबन्धनलाई प्रतिगमन गरी प्रतिमगनकारी देशघातीको संज्ञा दिँदै आफ्ना साझा उम्मेद्वारलाई विजयी गराउनको लागि एकताबद्ध हुन सत्तारूढ गठबन्धनको नेताहरूलाई पुनः आग्रह समेत गरे। संविधानलाई धुजा धुजा पार्ने, गणतन्त्रलाई नै समाप्त गर्ने ओली प्रवृत्तिलाई समाप्त पार्न पनि सत्तारूढ गठबन्धनले एकताबद्ध भएर आगामी निर्वाचनमा जित हासिल गर्नुपर्ने अध्यक्ष नेपालको भनाइ थियो। अध्यक्ष नेपालले ओलीले संविधान कानून समेत कुल्चने काम गरेकोले त्यसलाई जोगाउनका लागि सत्तारूढ गठबन्धन बनेको दोहोर्याउँदै त्यसलाई नै कायममै राखेर अघि बढ्नुपर्ने समेत बताए। अध्यक्ष नेपालले ओली नेतृत्वको विपक्ष गठबन्धनले जनतालाई ठग्ने काम मात्रै गरिरहेको आरोप समेत लगाए। उनले ओली नेतृत्वको सरकारले मुलुकलाई भ्रष्टाचारमा चुलुम्म डुबाएको उल्लेख गर्दै त्यस्ता खालका गतिविधि गर्नेलाई राष्ट्रियताको हिमायती भन्न नसकिने जिकिर समेत गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले हरेक 15 वर्षपछि जनतामा नैराश्यता आउनुमा राजनीतिक नेतृत्व नै दोषी रहेको बताएका छन्। काठमाडौँमा सोमबार 5 दलीय सत्ता गठबन्धनको कार्यक्रममा अध्यक्ष दाहालले हरेक सफल क्रान्ति पछिका 10-15 वर्षको बीचमा जनतामा नैराश्यता आउनुमा जनताको आर्थिक अवस्था नउक्सिनु र दलले सुशासन दिनु नसक्नु प्रमुख कारण रहेको बताएका हुन्। उनले राजनीतिक आन्दोलनले देशमा ठूला परिवर्तन ल्याएको भन्दै राजनीतिक दलहरूले जनताका एजेन्डालाई अगाडि राखेर काम नगर्दा सुशासन कायम हुन नसकेको स्वीकारे। उनले ठूला परिवर्तन भएको 10-15 वर्षपछि राजनीतिक परिवर्तन र राजनीतिक एजेन्डाहरू बिस्तारै कमजोर हुँदै जाने खतरा देखा पर्दै आएको उल्लेख गरे। अध्यक्ष दाहालले अहिले पनि एक थरी मानिस राजनीतिक दल र नेताहरूलाई गाली गर्दै आइरहेको र उनीहरू देशलाई पुनः अन्धकारको सुरुङतिर लैजान लागि परेको आरोप पनि लगाए। उनले राजनीतिक परिवर्तन सँगै आर्थिक क्रान्ति, आर्थिक परिवर्तन एवं सुशासनको प्रत्याभूति जनतालाई दिलाउन नसक्नुले देश अस्थिरतामा गइरहेको जिकिर गरे। उनले राजनीतिक नेतृत्व क्रान्ति गर्न सिपालु भएको तर त्यसमा जनतालाई समेटेर क्रान्ति सफल बनाउने कुरामा कमजोर रहेको बताए। अध्यक्ष दाहालले अहिलेको गठबन्धनले संविधानको रक्षा, स्थिरता र समृद्धि चाहेको दावी गरे। उनले स्थिरता र समृद्धि बिना संविधानको रक्षा हुन नसक्ने जिकिर पनि गरे। उनले देशमा सुशासन कायम गर्न कर्मचारी तन्त्रमा सुधार गरी अघि बढ्न आवश्यक रहेको बताए।
नेपाल समाजवादी पार्टी का अध्यक्ष डाक्टर बाबू राम भट्टराईले जनताले लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्दै सुशासन र समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउनका लागि वर्तमान वाम लोकतान्त्रिक गठबन्धन बनेको स्पष्ट पारेका छन्। डाक्टर भट्टराईले वाम लोकतान्त्रिक गठबन्धनको बागमती प्रदेश स्तरीय कार्यकर्ता भेलालाई सोमबार यहाँ सम्बोधन गर्दै एउटा आधार र राजनीतिक लक्ष्य सहित गठबन्धन तयार भएकाले कुनै दुविधा राख्न नहुने बताए। सुशासन र समृद्धि सहित अगाडि बढ्ने लक्ष्यका साथ आफूहरू अगाडि बढेको उल्लेख गर्दै उनले राजनीतिक परिवर्तन पछि स्थापना भएका संस्थालाई बलियो बनाउँदै भ्रष्टाचारको अन्त्य गर्ने लक्ष्य राखेको स्पष्ट पारे। विकासको नयाँ मोडल तयार पार्नुपर्छ भन्ने विषयमा गठबन्धनका बीचमा साझा सहमति रहेको जानकारी दिँदै उनले आर्थिक सामाजिक र राजनीतिक विषयमा साझा मत समेत बनाइएको बताए। आफूहरू सहभागी रहेको गठबन्धन अग्रगामी र जनपक्ष रहेको उल्लेख गर्दै पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले अर्को गठबन्धनको कुनै धरातल नरहेको स्पष्ट पारे। विगतका तिता मिठा कुरालाई बिर्सेर गठबन्धनको साझा मुद्दालाई लिएर अगाडि बढ्न सबैको ध्यान आकर्षण उनले गराए। कुनै पनि विषयमा असहमति रहे पनि त्यसलाई थाती राखेर गठबन्धनका साझा उम्मेदवार र चिन्हलाई आफ्नै ठानेर मतदान गर्न पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले आग्रह गरे। राष्ट्रपति विद्या देवी भण्डारीले आज बिहान ललितपुरको गोदावरी नगरपालिकाको थेचो स्थित नव दुर्गा मन्दिरमा श्वेत भैरवको पूजा गर्नुभएको छ। 12 वर्षमा एकपटक मञ्चन गराइने उक्त यात्राको अवसरमा आज बिहान 9 बजे त्यहाँ पुगी उहाँले पूजा गर्नुभएको वडा अध्यक्ष जगत महर्जनले राससललाई जानकारी गराउनुभयो। परम्परा अनुसार राष्ट्रिय प्रमुखका हैसियतमा राष्ट्रपति भण्डारी पूजाका लागि यहाँ आउनु भएको नवदुर्गा गुठीका सदस्य प्रशान्त मालीले बताउनुभयो। आज अपराह्न यो नृत्य मञ्चन गरिनेछ। श्वेत भैरवको नृत्य 12 वर्षमा एकपल्ट मात्र मञ्चन गरिन्छ। यो नृत्य कुनै स्थानीय वासीले पुनः हेर्न गुठीसँग अनुरोध गरेमा सबै सामग्री तयार पार्न लगाएर मञ्चन गराउन पनि सकिन्छ। श्वेत भैरवको नृत्य निसन्तान दम्पतिले हेरेमा सन्तान प्राप्ति हुने धार्मिक विश्वास रहेको स्थानीय वासी चक्र महर्जनले बताउनुभयो। साउन 10 गते घण्टाकर्ण चतुर्दशी गठे मंगलदेखि सुरु भएको जात्रामा दशैंको फूलपातीका दिन सुना कोठीको बालकुमारी मन्दिर परिसरमा कुल्पी यज्ञ आयोजना गरिएको थियो। उक्त यज्ञका लागि दक्षिण ललितपुरको 3 पाने भन्ज्याङको जङ्गलबाट स्वासी अङ्गसी 9 बाजको दाउरा ल्याइएको थियो। कोजाग्रत पूर्णिमाको भोलिपल्ट थेचो स्थित दुरी खेलमा देश भोज आयोजना गरिएको थियो। यात्रा आगामी फागुन चैतमा साइत हेरेर सम्पन्न गरिने गुठीले जनाएको छ। यात्राका लागि गोदावरी नगरपालिकाले रु 50 लाख उपलब्ध गराएको नव दुर्गा गुठीका सदस्य मालीले जानकारी दिनुभयो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मी प्रसाद देवकोटाको 114 जन्म जयन्ती सोमबार स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक कृष्ण औसी अर्थात लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नु भएको देवकोटाका थुप्रै महाकाव्य खण्डकाव्य निबन्ध कथा नाटक उपन्यास गीत समालोचना र फुटकर कविता प्रकाशित छन्। उहाँले नेपाली साहित्यलाई 100 भन्दा बढी कृति दिनुभयो। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाउनु भयो। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनका थलानी गर्नुभयो। देवकोटाको मुनामदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्ममा सबैभन्दा बढी बिक्री भएको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी प्रगतिवादी धाराका प्रवर्तक देवकोटाका रचनामा मानवता प्रकृति प्रेम र क्रान्तिकारीता झल्कन्छ। उहाँका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। भारतका महापण्डित राहुल सांकृत्यायनले देवकोटा एक्लैलाई भारतका महाकवि सुमित्रा नन्दन पन्त जयशंकर प्रसाद र सूर्यकान्त निरालाको संयुक्त रूपसँग तुलना गर्नुभएको थियो भन्ने मान्यता छ।
नाट्य सम्राट बालकृष्ण समले देवकोटा मुना मदन शकुन्तला महाकाव्य र पागल कविता सँगै तीन पटक जन्मेको बताउनु भएको थियो। तिहारको तेस्रो दिन आज देशभर कुकुरको पूजा आराधना सहित मिठा मिठा खानेकुरा खान दिएर कुकुर तिहार मनाइएको छ। नेपाल प्रहरीले पनि सुरक्षामा सहयोग गर्ने कुकुरहरूको पूजा आराधना सहित विभिन्न खेल तथा कौशल देखाएर कुकुर तिहार मनाएको छ। अब आर्थिक समाचार। कोविड 19 का कारण तीन वर्षदेखि सुस्ताएको तयारी छाला निकासी अहिले रूस युक्रेन तनावको शिकार भएको छ। विराटनगरबाट आर्थिक वर्ष 2078-देखि 2079-मा छाला निकासी अघिल्लो वर्षको तुलनामा बढेको देखे पनि कोभिड पूर्वको स्थिति भन्दा निकै तल रहेको छ। विराटनगर भन्सार कार्यालयका अनुसार कोभिड पछि तुलनात्मक रूपमा छाला निकासीमा सुधार आए पनि आर्थिक वर्ष 2074-75 भन्दा कम छ। उक्त आर्थिक वर्षमा 37,61,00,000 मूल्यको 51,38,000 वर्ग फिट छाला निकासी भएको तथ्याङ्क छ। नेपालबाट भारत, चीन, इटाली, मेक्सिको, फ्रान्स, टर्की, ल्याटिन अमेरिका लगायत देशमा प्रशोधित छाला निकासी गरिन्छ। भन्सार कार्यालयका प्रवक्ता रामचन्द्र ढुङ्गानाका अनुसार कोभिड पछि छाला निकासी बढेको छ। आर्थिक वर्ष 2078-79 राँगा, भैँसी, बोका, बाख्रा, भेडा लगायत चौपायाको प्रशोधित छाला 20,41,00,000 रुपियाँ बराबरको निकासी भएको छ। उक्त वर्ष 70,57,576 किलो छाला निकासी भएको हो। आर्थिक वर्ष 2077-78 10,59,00,000 रुपियाँ बराबरको 8,21,000 किलो भन्दा बढी केही छाला निकासी भएको थियो। कोरोनाको बेला छाला उद्योग बन्द भएका थिए। कोरोना कमजोर भएपछि युरोप लगायत मुलुकबाट अपेक्षा अनुसार माग नआएको युनाइटेड टेनेरिजका सञ्चालक परवेज अख्तरले बताए। उनका अनुसार रुस युक्रेन तनावका कारण इटली र चीनबाट आउने माग शून्य भएको छ। युद्धका कारण 70% निकासी प्रभावित भएको उनले बताए। सरकारले निकासी हुने वस्तुको सूचीमा राखेर 5% नगद अनुदान दिँदै आएको छाला उद्योगका लागि सहुलियतपूर्ण कर्जा सुविधा नहुँदा उत्पादन खुम्चाउँदै गएको अख्तरले बताए। विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा छाला उद्योगलाई पनि प्रोत्साहन गर्नुपर्ने सरकारले नगद अनुदान समेत ढिला दिइरहेको गुनासो उद्योगीको छ। विराटनगर नागाबाट एसिएन लेदर इन्डस्ट्री, नेपाल ट्यानिङ इन्डस्ट्री र युनाइटेड टेनेरिज गरी तीनवटा उद्योगले भारत र तेस्रो मुलुकमा प्रशोधित छाला निकासी गरिरहेका छन्। विराटनगरको एक उद्योग बन्द छ, अरू 7 उद्योग वीरगन्जमा सञ्चालनमा छन्। छाला निकासी वीरगन्ज र विराटनगर नाकाबाट हुँदै आएको छ। युनाइटेडका कार्यकारी निर्देशक सदाब अख्तरले अन्तर्राष्ट्रिय स्तरमा न्यून रूपमा छाला निकासी भइरहेको बताए। पहिलेको तुलनामा माग घटेको र सिपिङ भाडा बढेको कारण उत्पादित छाला युरोप पठाउन नसकेको उनले खुलाए। निर्यात गर्ने र प्राथमिकतामा परेको उद्योग भए पनि सरकारले सुविधा नदिँदा बैंकको चर्को ब्याजको कारण करोडौं लगानी जोखिममा परेको उनले बताए। बन्दाबन्दीको कारण छाला निकासी रोकिएपछि आफूहरूले स्पोर्ट्स सुज उत्पादन गरिरहेको कार्यकारी निर्देशक अख्तरले बताए। सरकारी निकायहरूले नेपालकै उद्योगबाट उत्पादित छालाका जुत्ता प्रयोग गर्ने हो भने नेपालमा दोब्बर उद्योग खुल्ने उनको अनुमान छ। त्यस्ता आयोगले रोजगारी सिर्जना पनि गर्छन्, विदेशी लगानी समेत भित्राउँछन्। कार्यकारी निर्देशक अख्तरले भने एसियन लेदरका सञ्चालक हसन अन्सारीका अनुसार कोरोनाका कारण थलिएका छाला उद्योगहरू रुस युक्रेन तनावको मारमा परेका छन्। भारत लगायत केही मुलुक बाहेक
अन्यत्र छाला निकासी हुन नसक्दा उद्योगको उत्पादन खुम्चिएको उनको भनाइ छ। सरकारले बैंक ब्याज लगायतमा छाला उद्योगलाई सुविधा दिनुपर्ने माग उनले गरे। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा यो वर्षको वर्षायाममा बाढी पहिरो परी 1,700 भन्दा बढीको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी सिन्हवाका अनुसार बाढी पहिरोमा परी मृत्यु हुनेको 1,731 पुगेको छ। विपद जन्य घटनामा 12,800 भन्दा बढी घाइते भएका छन्। विपद व्यवस्थापन प्राधिकरणका अनुसार सिन्ध प्रान्त बाढीबाट सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ 792 जनाको मृत्यु भएको छ। पाकिस्तानका 85 जिल्लाका 35,00,000 भन्दा बढी नागरिक बाढीबाट प्रभावित भएका छन्। बाढीग्रस्त क्षेत्रमा प्राधिकरणका साथै अन्य सरकारी एवं गैर सरकारी संस्थाले उद्धार तथा राहतका कार्यक्रम सञ्चालन गरिरहेका छन्। बेलायतको नयाँ प्रधानमन्त्रीका लागि पूर्व अर्थमन्त्री ऋषि सुनक र वर्तमान सरकारमै रहेकी मन्त्री पेन्नी मोर्डन्टले औपचारिक दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले प्रधानमन्त्रीको दावी छाडेपछि सुनक र मोर्डन्ट बीच प्रधानमन्त्री पदका लागि प्रतिस्पर्धा हुने देखिएको बीबीसीले जनाएको छ। मोर्डन्टले दुई दिन अघि नै औपचारिक अभियान सुरु गर्नुभएको छ भने सुनकले आज औपचारिक दावी प्रस्तुत गर्नुभएको हो। यस अघि सुनक र जोन्सन बीच वार्ता भएको थियो। जोन्सनले यो समय आफ्ना लागि उपयुक्त नभएको बताए पनि प्रधानमन्त्रीले दावीका लागि 100 सांसदको समर्थन आवश्यक पर्ने जोन्सनको पक्षमा 57 जना मात्रै खुलेको उहाँले दावी छाड्नु भएको बीबीसीले जनाएको छ। कन्जर्भेटिभ पार्टीको 1,922 समितिले नयाँ नेता चयन गर्ने गर्छ र नयाँ नेताका लागि उम्मेदवारी मनोनय गर्न कम्तीमा 100 सांसदको समर्थन चाहिन्छ। सुनकका पक्षमा हालसम्म 136 सांसदले सार्वजनिक समर्थन गरिसकेका छन्। मोर्डन्टको पक्षमा अहिलेसम्म 23 सांसदले समर्थन व्यक्त गरेका छन्। 357 सांसद रहेको कन्जर्भेटिभ पार्टीभित्र अझै धेरै सांसदहरू मौन रहेका छन्। सुनकले सार्वजनिक रूपमा वर्तमान समस्या समाधान गर्न र पार्टीलाई एकजुट बनाउन आफू नेताका जिम्मेवार उम्मेदवार हुने बताएपछि उहाँको पक्षमा थप सांसदहरूले समर्थन जनाउने आशा गरिएको बीबीसीले जनाएको छ। बेलायती प्रधानमन्त्री ट्रसलाई कन्जर्भेटिभ पार्टीको नेताको रूपमा प्रतिस्थापना गर्ने चुनाव अक्टोबर 28 हुनेछ। अफगानिस्तानको अर्थतन्त्र 2021 करिब 20% संकुचित भएको विश्व ब्याङ्कले जानकारी दिएको छ। सन् 2021 अगस्तमा तालिबान कब्जा गरे ता अफगानिस्तानमा भएको विकासको विवरण अनुसार अफगानिस्तानको अर्थतन्त्र नयाँ सामान्य समायोजना भइरहेको सो ब्याङ्कले जनाएको छ। सार्वजनिक खर्चमा तीव्र गिरावट कम घरायसी आमदानी र कम खपतका कारण कुल माग घटेको गत हप्ता सार्वजनिक गरिएको विश्व ब्याङ्कको प्रतिवेदनले जनाएको थियो। तालिबानले कब्जा गरेको सुरुको समयमा धेरै व्यवसायीहरूले आफ्ना सञ्चालन बन्द गर्न बाध्य भएका सो प्रतिवेदनमा जनाइएको छ। सन् 2021 अर्थव्यवस्था लगभग 20% संकुचित भएको र कुल घरेलु उत्पादन जीडिपीमा प्रारम्भिक तथ्याङ्क देखाइएको बताइएको छ। विगत एक वर्षमा मानवीय आवश्यकताहरू र आधारभूत सेवाहरूको लागि अन्तर्राष्ट्रिय सहयोग पुनः सुरु हुँदा केही मात्रामा नकारात्मक प्रभाव कम गर्न मद्दत गरेको विश्व ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। सन् 2022 वास्तविक जीडिपी थप संकुचित हुने र सन् 2021 र 2022 बीचमा 30-35% संकुचित संकुचन हुने अनुमान गरेको प्रतिवेदनले जनाएको छ। प्रति व्यक्ति आयमा कुनै सुधार छैन, विश्व ब्याङ्कले थप जानकारी दिएको छ। हस् टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। नमस्कार।